धन्यवाद म मेरो नाम सुभाष आचार्य र मेरो घर चाहिँ बानपाइक रामरेखामा पर्छ यो बागलुङ नगर खानेपानी चाहिँ पहिला खानेपानी संस्थानमै थियो कार्यालयमै थियो त्यसपछि नगरपालिका आयो त्यसपश्चात फेरि यो बागलुङ नगर खानेपानी उपभोक्ता भएर यो सञ्चालनमा छ अब यस्तो खानेपानी योजनाहरू र उपभोक्ताहरू नेपालको नेपाल अधिराज्यको अधिकांश ठाउँमा छन् अब त्यहाँ यहाँ जस्तो व्यतिथि होइन यस्तो यो चाहिँ जति पनि छ नि सुनिन्छ नि सबैले सुनेको कुरा हो अब पानी चाहिँ समयमा आउँदैन धमिलो आउँछ व्यवस्थित छैन करप्सन छ अब त्यहाँ चाहिँ प्रयोग भएका मेटेरियल्सहरू चाहिँ क्वालिटीको छैन यस्ता यस्ता धेरै कुराहरू सुन्नमा आउँछन् र अन्यत्र यस्तो केही पनि सुनिन्न खालि बागलुङको मात्रै यो बागलुङको बारेमा धेरै मिडियाबाजी भयो राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसको बारेमा सुनियो अब मेरो उद्देश्य के भने म करिब 30 वर्ष लेखापाल हुँदै लेखा प्रमुख धवलागिरी बहुमुखी क्याम्पसको भएर बसेँ त्यहाँ चलाएँ त्यहाँ विद्यार्थीहरूको थुप्रै आगमन हुन्छ विभिन्न समस्याहरू ल्याउँछन् विद्यार्थीहरूले पनि लफडा गर्छन् होइन अब मैले मेरो चाहिँ एउटा के छ भने कहीँ केही समस्या छ भने त्यसलाई चाहिँ एउटा समाधान गर्ने होइन कसैले कम्प्लेन गर्यो त्यो बारेमा चाहिँ ठाडो जवाब दिएर अम्किने चाहिँ चलन छ नि मेरो त्यस्तो छैन पहिला उसले चाहिँ बुझ्न खोजेको के हो उसको आवश्यकता के हो त्यो बुझेर त्यो पत्ता लगाएर अनि मैले कन्भिन्स गर्थेँ त्यहाँ हुँदाखेरि र म रिटायर भएँ रिटायर भएको लगत्तै म अस्ट्रेलिया घुम्न गएँ है त्यहाँबाट चाहिँ मैले त्यहाँ पनि खानेपानीको मलाई अचम्म लाग्यो यस्तो मिठो तरिकाले पानीको व्यवस्था गरेका छ कहाँबाट आयो ट्याङ्की कहाँ छ त्यो थाहा छैन अब हरेक धारामा फोर्सली आउने जहाँको पानी पनि खान मिल्ने ठाउँ ठाउँमा चाहिँ खान मिल्ने नमिल्ने पानी राखिदिएको छ पब्लिकहरूलाई खाने चाहिँ एकदम सुविधा छ पानी फेरि यति मिठो छ हाम्रो चाहिँ मूलको र त्यहाँको फरकै लागेन मलाई अब त्यस्तै गर्न किन सकिन्न हामीले यहाँ मेरो उद्देश्य भनेको के भने यहाँ चाहिँ त्यो गर्नलाई अब मुहानबाट ल्याउनु पऱ्यो अहिले त लिफ्टिङ छ मुहानबाट आएको पानीलाई पहिला चाहिँ अब ड्याममा राख्नु पऱ्यो ड्याममा सिधै चाहिँ राम्रो भएर आउँदैन त्यसलाई फेरि अर्कोमा ट्रान्सफर गर्नु पऱ्यो यस्तै यस्तै हुँदै लगाएर जब पानी सफा हुन्छ अनि पछि लिफ्टिङ गरेर तानेर वितरण गर्ने गरेको छ जस्तो मलाई लाग्छ जब यो खानेपानी उपभोक्ता संस्था उपभोक्तामा आयो त्यति बेला सुरुमा चाहिँ हाम्रो केवी राणा मगरदाईको चाहिँ नेतृत्व भनौँ होइन सर्वदलीय बन्यो इलेक्सन होइन होइन सबै पार्टीका सहमति गरेर गठबन्धन भनौँ न त्यस्तो हिसाबले उहाँले चलाउनु भयो पछि आएर चाहिँ यसको इलेक्सनको कुरा आयो इलेक्सन भइसकेपछि हाम्रो हरिप्रसाद श्रेष्ठ उहाँ चाहिँ निर्वाचित हुनुभयो त्यसपछि उहाँको लामो समयसम्म चाहिँ उहाँ चाहिँ पदासीन हुनुभयो तर चुनाव हुन सकेन नसकेपछि अनि यो अहिलेको तदर्थमा चाहिँ जयराम भारीले राखियो र उहाँलाई चाहिँ यो चुनावी म्यान्डेट दिएर चुनावी प्रक्रिया सुरु भएको छ अब यसमा मेरो खास भनाइ के छ भने अब त्यहाँ नगइकन त अब त्यहाँको समस्या बुझिन्न जति पनि मलाई सुन्नमा आएको छ नि होइन जस्तो अब चाहिँ पानी चाहिँ बेलामा आउन्न राति आउँछ आएको थाहा पाइन्न अनि धेरै करप्सन भइरहेको छ कतिपयले मिटर निकालेर चलाएका छन् आफूलाई पुगेपछि त्यत्तिकै छाडिदिएको छ यो पानीको अत्यन्त दुरुपयोग छ यसलाई किन नियन्त्रण हुँदैन यताउति भन्ने कुराहरू आयो एक समयमा यो खानेपानी सम्बन्धी एउटा अभियन्ता नै गठन भयो यहाँ उहाँहरूले धेरै माग राख्नुभयो यताउता हामीले गऱ्यौँ सुझाव दिउँ तर सुनिएन भन्ने कुरा आएको छ र मैले देखिराखेको के भने अब यो त्यो घैलङ पोखरीको उसमा त ड्याममा त म गएन है त्यहाँभन्दा तल पनि त्यहाँ त्यो लिफ्टिङ त्यहाँबाट त्यहाँ ल्याउने त्यहाँबाट माथि ल्याउने यो चाहिँ के सुने आएछ भने मलाई अब यो पाइपहरू एकदम त्यो पाइप कमजोर हो कि के हो भनेर ठाउँ ठाउँमा फुटेर एकदम गाह्रो भइरहेको छ अनि फेरि खर्चिलो पनि छ अब 5-6 लाख रुपियाँ चाहिँ मासिक अब विद्युतमा जान्छ र यति महँगो गरेर ल्याएर त अब खासै चाहिँ उपभोक्तालाई चाहिँ ऊ त भएन सुविधा त पाएँ आयो पानी पाइयो भनियो
तर त्यसरी महँगो ल्याएर चाहिँ त संस्थान घाटामा जाने बाहेक अरु केही होला जस्तो लागिन मलाई त्यसैले यसलाई के गर्ने भनेछु भने अब हामीले चाहिँ मेन मुहानकै पानी ल्याउने प्रयास गर्नुपर्छ र मुहानकै पानी चाहिँ अब यो त्यतैतिर चाहिँ ट्याङ्की बनाएर कसरी कसरी हुन्छ लिएर आउने र सहज बनाउने हो त्यो विषयमा म आफूले अब त्यहाँ गएपछि गर्ने भनेको पहिलो कुरा त्यहाँ प्राविधिक इन्जिनियर चाहियो अब यो किन चाहियो त भन्दाखेरि अब जब यो पाइपहरू राख्यो नि पाइपहरू के रहेछ नि उकालोमा कति क्यापेसिटीको पाइप राख्ने सम्ममा कस्तो राख्ने ओह्रालोमा कस्तो राख्ने यस्तो यस्तो क्याटेगोरीको हुँदो रहेछ तर मैले सुनेको भने यहाँ अब जथाभावी पाइप ल्याइयो पाइप दिने ठाउँको लागि के थाहा र उकालोमा राख्ने हो कि ओह्रालोमा राख्ने हो कि त्यो उसलाई थाहा भएर ल्यायो अनि धेरै पाइपले काम गरेन लाखौँको पाइप त्यत्तिकै गयो भन्ने कुरा पनि सुनिएको छ यस्तो कमजोरी किन हुन गयो त भन्दाखेरि त्यो बारेमा थाहा नभएको बाट काम गरेपछि यस्तो हुन्छ पहिला त्यसको चाहिँ अध्ययन गरेर यहाँ यति हाइटमा ल्याउने यति तल झार्ने भन्ने कुराहरू भएको भए त्यही अनुसारको पाइप हुन्थ्यो अब अहिले त लगभग अब यो पानीको समस्या हटिसकेको छ है त्यसले गर्दाखेरि चाहिँ अब यो समस्या लगभग मैले देख्दिनँ त्यहाँ एउटै समस्या देख्यो के भने काम गर्ने तौर तरिका नमिलेको अब पब्लिकसँग चाहिँ खासै उनीहरूलाई चाहिँ अब मर्का परेको बारेमा सुनाइ नहुने अब मैले यहाँ जथाभावी चाहिँ पाइपहरू यताउता अलि अत्यन्त अब नाली नालीबाट हालेको देखेँ त्यो अलिकति नराम्रो देखेको छु किनभने एउटा ढल जस्तो बाटो चाहिँ पाइप लगाएर जानु भनेको हुन त पाइपभित्र भने त केही हुन्न भन्ने त छ तर देख्दा नराम्रो कि यसलाई पनि त साइडतिरबाट लगेर अलिक चाहिँ राम्रो किसिमले त्यो पाइप बिछाउन सकिन्थ्यो र अर्को म यहाँ सधैँ देख्ने गर्छु हाम्रो बाङ्गे चौरमा लगभग एक इन्चभन्दा नि ठुलो पानी गइरहेको हुन्छ त्यो हाम्रो यहाँ चाहिँ मूलसुल केही पनि छैन पक्का पनि त्यो उपभोक्ताहरूले चाहिँ वास्ता नगरेर अथवा चाहिँ त्यो अब मिटर जडान छ छैन भन्ने कुरा चाहिँ त्यसको निरीक्षण नभएर त्यो दुरुपयोग भएको जस्तो मलाई लागेको हो अब इत्यादि यी सामान्य कुराहरू समस्या त के हो भने स्रोत नभए हो मेरो विचारमा जब स्रोत छ त्यसलाई म्यानेज गरेर ल्याउने कुरा त त्यो ठुलो कुरो त थिएन स्रोतै नभए पो कहाँबाट ल्याउने होला भन्ने चाहिँ कुनै स्रोत खोला छैन होइन नाला छैन मूल छैन भने त समस्या हो हुँदाहुँदै पनि भएकोलाई ल्याएर राम्रोसँग चाहिँ वितरण गर्न नसक्नु भनेको चाहिँ अहिलेसम्मको चाहिँ यो चाहिँ कमजोरी छ त्यहाँ है अब म आफू त्यहाँ गएँ भने मैले गर्ने भनेको यी कुराहरू चाहिँ मान चाहिँ अब त्यो बारेमा जानेका विज्ञहरू लिएर घुमेर अब त्यसलाई चाहिँ कसरी म्यानेज गर्न सकिन्छ र कसरी शुद्ध पानी खुवाउन सकिन्छ भन्ने मेरो प्रयास हुन्छ र अर्को कुरा अब यो पानीमा एउटा मैले सुनेको एउटा जेरी सिस्टम हुन्छ अरे घुमिराख्ने त्यो जेरी सिस्टम भयो भने के हुन्छ अरे भने सबैको धारामा सधैँ नै पानी आयो भने केही फरक परेन यो नआउनको कारणले मान्छेले मिटर थुतेर फाल्ने मोटरले तान्ने यस्तो रहेछ खास गरी भन्यो भने हाम्रो यहाँ चाहिने भनेको यो हस्पिटलहरू भयो ठुल्ठुला विद्यालयहरू भए रेस्टुरेन्ट होटेलहरू भयो त्यहाँ बाहेकको मान्छे पब्लिकमा हजार दुई हजारको भन्दा चाहिँ कसैको पनि ट्याङ्की छैन एकचोटि चाहिँ राम्रोसँग फुल आयो भने उनीहरूलाई प्रशस्तै हुन्छ अब यो यस्तो हुँदाहुँदै पनि किन पानी अभाव भइरहेछ भन्ने कुराहरू छन् र अब शुद्ध पानीको कुरा आउँछ शुद्ध पानी कसरी भन्ने कुरा होला मैले के विचार गर्छु भने त्यो शुद्ध पानीको लागि होइन ल्याब टेक्निसियनहरू राख्ने उनीहरूले अब तिनीहरूको नियम के छ ठाउँ ठाउँमा त्यसरी ल्याब टेस्ट गरिन्छ अब कति कति समयमा एक घन्टा दुई घन्टा अथवा एक दिन दुई दिन विरार गर्ने ल्याब टेस्ट गरेर यो शुद्ध पानी हो भन्ने खालको जनमानसमा चाहिँ एकदम ढुक्क बनाउने पानी चाहिँ सिधै खान पाउनु र अर्को मैले देखेको अब पहिला यहाँ थुप्रै सार्वजनिक धाराहरू थिए त्यो तीमाथि राख्नु पर्दैन दुई चारवटा सार्वजनिक धाराहरू पनि राख्नुपर्छ जो कि अलिकति संरक्षित हुने किसिमले हामीहरूको त यहाँ त बदमासन चुटीचुटी फाल्छन् दुनियाँ जस्तो देवी स्थानमा राखिदिएको छ नि यस्तै यस्तै ठाउँ ठाउँमा चोक चोकमा होइन मान्छेहरू चाहिँ आउने जाने ओहोरदोहोर गरिन्छन् चिन्नु जान्नुमा गएर पानी माग्ने खाने चलन हुन्न त्यो सिधै खान मिलोस् होइन अब त्यसरी पनि अब यो मेन के हुन्थ्यो भने पानी सार्वजनिक राख्दाखेरि त्यसलाई चाहिँ कतै म्यानेज गर्ने नहुने हो भने फोहोर हुने हो अहिले त नाला छ जताततै त्यसमा जाने गरी जुन चोकमा राखिन्छ त्यो साइडमा राख्ने ठाउँमा त्यहाँकोलाई नै चाहिँ त्यो जिम्मा दिएर होइन
tapi ini susah merasakan gunung ala kesel bigar lah bani, karena itu ada yang sarjana darah urban ini hunu perca, itu bani merasakan itu rahani plan sa, hein, awal jadi awal teh oh, kian awal kerja jari orang kota yang arti di kagur ada puni sunju, itu suni ke barang modle, modela jangan gar tik barat mau bandi na, kini bani, unor ke bani jangan itu ada ke mana jangan awal roti roti ke kurau, kasih ke usman di jangan titik rawan, kadi boleh, kami tiang gak bani. Hamil jangan ya, semuanya pelanah itu ustu bantu, nah ini, dia kurang cerdas aja, atau dia bani wala cahin nama, ini namun mereka ispasta jadi, usko kami kami jadi kiasa, oleh najaan yang kurang garun lara kan garun saat ini bicara, nah ini, atau usle jadi alik di time punctual garaian bantu, negri jadi sahun saja, nah ini, terus saya nambah yo khani kurang ruang atau ini itu waktu jadi dia, atau titik aja ini cekar aja, tidak milah ini, nah ini kuni kamma jadi hari, awal halga pesisah lepukin dah alik beri deh lah, nah ini. Teti na ho, nantar bani khasai unna, jati sunna ma aungcha, tyo anusar chai reality ma hudaina ke, aba mancheharu katipay tesai ma bishwas garchan, manchelai aba unharuko chai usma image ma chai kura garchan, testo ma chaina, yadi ma tyaha gaye bhane, sabai ko chitta bujhaera, maile najaneko kuraharu saraha sallaha linchu, aba tesma chai parna aune samasyaharu, aba kunai kanuni samasya parla, kunai thekka pataka kura hola, aile maile ke suneko chu bhane. यो ठेकदारले समयमा सम्पन्न गरेन रे त्यो नगरेपछि उलाई म्याथ थप्दै लएर अहिले चाहिँ यो पछिल्लो कष्टमा असार मसान त लास्ट यो अन्तिम भनेर चाहिँ दियो रे अ त्यो अन्तिम भनेको हुनाले अनि त्यहाँबाट अब उले काम गर्न सकेन अन्तिम भनेर तोक दियो ल्यान्स है अनि मन्त्रालयमा चाहिँ यो थप्ने स्वीकृति माग्दा खेरि उले के भन्छ रे भने तपाईले किन अन्तिम भन्नु भयो त Jadi bidang itu sakit memang kau tuh, wanita boleh cair aja. Atau yang log bagus aja, atau 10% materi kerja sahre, itu thekdar kau. Thekdar le company kerja sah, bukti pun dia sah, itu kerja sah bannya aja, abah samiti kau kurang lah. Boleh ke bandar aja, abah yo miru miat thab bayar, miat nasi habis gimana mulai garam, malah bukti ane nadiya kiri garini, ayana miat tuh thab nopo, thab ni bandar mandra lagi boleh. Tapi ane antim botak guna sedikit masa ke bosi, kami thab deh no, bandar. अ यी त चाहिँ ठूलो समस्या त होइन नि त्यहाँ त डिल गर्न पनि निर्माण गर्ने कुराहरु भने त अब अन्तिममा तिनीहरुले गल्ती गरे म्याथ त चाहिँ अब 15 20 वर्ष 50 वर्ष म्याथ थपेका योजनाहरु छन् हामीले सुनेका छौ अ यो पनि ठूलो हैन किनभने काम भयो छैन नि त म्याथ थप्न पर्यो नि अ यस्तो समस्याहरु छ त्यहाँ चाहिँ गएर गाह्रो छ अ ठेकेदारलाई कारबाही गरम 2-3 करोडको जसमा पर्छ जरिवाना पर्छ अ नगरम अब उले स्वीकृति दिन्न भनेर यस्तै अल्झ्या छ यो के गर्ने भन्ने कुराहरु हुन्छ यो चाहिँ उनी हैन जुन काम सम्पन्न भएछ नि त अब त्यो चाहिँ कि त त्यसको ठेका तोड्नु पर्यो तोड्दा खेरि जरिवाना पर्छ असार देखि अहिले सम्म चाहिँ उले 2-3 करोड बुझाउनु पर्ने हुन्छ ल हेर्नुस् म पनि त्यो यस्तोमा चाहिँ हामीले ठेका पटार सम्झौता गराउँछम के समयमा भएन भने यो दरले चाहिँ उ पेनल्टी हानिन्छ भनेर चाहिँ उला सही गराएको हुन्छ यहाँ पनि त्यही छ होला तर यो त कस्तो भने अब त्यो ठाउँ के रे त्यो क्षेत्रै त्यस्तो पर्यो अब त्यो उले काम दिन्न हैन अब के रे यो मौसमले काम नदिने हुन्छ योहरु मेडिकलहरु पाइदैन लेबरहरु पाइदैन अनेक समस्याले चाहिँ जान्छ नि त अब यो चाहिँ के सोचेर उहाँहरुले चाहिँ अन्तिम भन्नु हो उले त्यही कुरा किन समात्छ हैन उले चाहिँ त्यो कुरा नि समात्न भने खुलाउनु पर्यो यसको लागि चाहिँ अब त्यस सम्बन्धी कसरी चाहिँ त्यसको चाहिँ बाधा अडचन फुका हुने हो त्यो बारेमा मेरो सोच हुन्छ अनि अधिकारीले त्यहाँ गएर गर्न अलिक गाह्रो नटेर्ने सबै समस्या समस्या छ भन्ने त्यो समस्यामा गएर समाधान गर्ने हो नि त यस्तो नभएको ठाउँमा चाहिँ आएर काम भयो भन्ने पार्ने हो समस्यादेखि भागेर त हुँदैन त्यसकारण म एक्लै पनि होइन त्यहाँ अब म त अहिले चाहिँ अब आफ्नो स्वतन्त्र रूपमा चाहिँ उम्मेदवार भएको छु अरू त प्यानल बनाएर अथवा यो वा त्यो ढङ्गबाट आउनु होला अति नर्सित बसेर नि यही कुरा हुन्छ यही हो मेरो कुरा अब मेन त्यहाँ म जानुको उद्देश्य पहिला कुरा चाहिँ म अब रिटायर लाइफ छ अब मेरो कहीँ केही व्यवसाय पनि छैन अब म फेरि म मेरो घरमा मेरो परिवार र म मात्रै छु मलाई आफ्नो लागि आफ्नै चाहिँ खेतीबालीकोले अन्न अनि तत्त्व अन्तर आफ्नै हुन्छ कतिले भन्छ नि त्यहाँ जाने भनेको अलिअलि केही भन्ने कुरा त्यो मलाई लोभ लाज केही पनि छैन अब त्यहाँ यी गाडी दुरुपयोग गरेका छन् घुम्न गएका छन् यताउता भन्छन् यस्ता कुराहरू चाहिँ म त्यहाँ हुन दिन्न मैले सुन्न आएको मैले म गएपछि पाउनु पऱ्यो नि त्यस्तो कुराहरू हिजो के गरेँ मलाई त्यो सल्लाहकारको विषय भएन जति जे गरेँ बिगारेँ सपारेसँग त
मैले कम्प्लेन गर्ने कुरो भएन म आफू गएपछि त्यसलाई चाहिँ त्यहाँ देखेको समस्याहरु समाधान गर्ने मेरो उद्देश्य रहन्छ अब यति भन्दै मेरो भनाइ यति हुन्छ हस्त धन्यवाद